नमस्कार, बाराखरीको आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी उद्योगी व्यवसायीहरूको कुराकानी गर्दैछौँ। राजनीतिक परिवर्तन धेरै देखियो। राजनीतिक परिवर्तन भइरहेपछि आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा हामीले गर्दै आएका थियौँ। आजका दिनसम्म आम सर्वसाधारणले योभन्दा अगाडि राजनीतिक दलहरूले नै देखाएको आर्थिक समृद्धिका सपना पुरा हुन सकेका छैनन्। हामीले राजनीतिक परिवर्तन गरिरहँदा उद्योगी व्यवसायीहरूले पनि भन्ने गरेका थिए कि अब राजनीतिक एजेन्डालाई प्रमुख नबनाऊ, आर्थिक एजेन्डालाई प्रमुख बनाऊ। के आजका दिनसम्म आउँदा नेपालमा आर्थिक एजेन्डालाई प्रमुख मुद्दा बनाइएको छ? निजी क्षेत्रका समस्या, उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्नका लागि सम्बन्धित निकायहरूले चासो दिएका छन् वा हामीले राजनीतिक परिवर्तन त गर्यौँ तर हाम्रो सोचाइ परिवर्तन गर्न सकेनौँ या भनौँ काम गर्ने वातावरण अझै पनि बनाउन सकेका छैनौँ। स्थिति के छ? यही विषयमा केन्द्रित रहेर र अन्य समसामयिक विषयलाई पनि जोडेर कुराकानी गर्दैछु। र आज हामीसँग हुनुहुन्छ मुरारका ग्रुपका निर्देशक एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। नेपाल उद्योग वाणिज्य महासङ्घमा भित्रै बसेर लामो समयसँग काम गर्नुभयो। हुन त अहिले पनि विशिष्ट सदस्यको रूपमा महासङ्घभित्रै हुनुहुन्छ, तर पनि यो कार्यकारी भूमिकामा हुनुहुन्न। हिजो आज केमा व्यस्त हुनुहुन्छ? व्यवसायी मान्छे केमा हुन सक्छ भनौँ न। व्यापार गरेर बसेको छु, उद्योग व्यवसाय चलाएको छु। केही वर्षसम्म जुन एक्टिभ पोलिटिक्स भनौँ न महासङ्घको उसमा लागेको थिएँ, त्यसले गर्दाखेरि जुन व्यापारलाई समय दिन नसकेको त्यसको भरपाई गर्दैछु अहिले। भरपाई पनि फेरि कोभिडको कारणले गर्दा अझै थप त्यो कोभिडले पनि समस्या चाहिँ पक्कै पनि पारेको छ। तर पनि अब त्यो कुनै मलाई मात्रै भएको होइन, त्यो समस्या संसारभरि सबैलाई भएको छ। कोभिडको बिचमा पनि केही नयाँ कुराहरू सोच्न सकिन्छ कि नयाँ तरिकाले गर्न सकिन्छ कि त्यसलाई पनि ध्यानमा दिँदै अझ समस्या परेको बेलामा झन् बढी एटेन्सन चाहिन्छ नि बिजनेसलाई त। त्यो चाहिँ अब करिब समय त्यसैमा व्यतीत भइरहेछ। अहिले कोभिडको कारणले गर्दा पनि अलि बढी निराशा बनाएको स्थिति छ। हुन त पछिल्लो समय केही चलायमान भएको पनि देखिन्छ। तर कोभिडलाई छोड्ने हो भने पनि अन्य विषयहरूलाई पनि जोडेर हामी जति पनि उद्योगी व्यवसायहरूसँग कुराकानी गरिरहेका छौँ। आज सरसँग कुराकानी गरिरहेको एउटा सन्दर्भ भयो, तर अन्य व्यवसायहरूसँग कुराकानी गरिरहँदा पनि अझै पनि निराशाजनक कुरा नै सुनिन्छ। स्थिति त्यही नै हो? होइन, अब यसलाई कसरी भन्ने हो कि हामी कहाँ उद्योग व्यवसायको महत्त्व बुझाउन सकिएन कि हामीहरूले वा जो पोलिटिक्स गर्ने वा ब्युरोक्रेट्सहरूले उद्योग व्यवसायको महत्त्व बुझ्न सक्नु भएन जस्तो लाग्छ मलाई। कुनै पनि देशमा वा कुनै पनि अब भनौँ न यो विगत केही वर्षहरूमा कति किसिमका व्यवस्थाहरू परिवर्तन हुँदै गए। के का लागि? अन्तिम गोल भने त अन्तिम लक्ष्य भनेको आर्थिक समृद्धि नै हो। आर्थिक समृद्धि कहाँबाट आउँछ? पैसा जमिनबाट फल्ने होइन कि त खेती गरेर किसानले ल्याउने हो कि उद्यमी व्यवसायले गर्ने हो। पैसा भने त्यसबाट आउने हो नि। आखिरमा हामीले आफू कहाँ भएको स्रोत साधनहरू अधिकतम प्रयोग गरेर उत्पादन बढाउनु पर्छ। उत्पादन बढाउनको लागि जुन किसिमको वातावरण चाहिन्छ, जुन किसिमको सोच चाहिन्छ, त्यो अझ पनि छैन। वातावरण भन्दा पनि म सोच छैन भन्छु कि म सबभन्दा नराम्रो वा गलत कुरा के छ भने व्यवसायीले कमाएको नाफालाई गलत तरिकाले हेरिएको छ। नाफा कमाउनु गलत हो त? सबभन्दा पहिला कुनै पनि नियम कानुन ऐन नीति बनाउनुभन्दा पहिला यो दिमागमा आउनुपर्छ कि नाफा कमाउनु भनेको गलत होइन। यदि त्यो सोच्नुहुन्छ भने सबै व्यवस्था आफसे आफ राम्रो हुँदै जान्छ। तर नाफालाई नै गलत लिनुहुन्छ भने अनि त्यसको रिफ्लेक्सन चाहिँ ऐन नियम कानुनहरूमा आउँछ, जो कि अहिले देखिरहेछ। त्यो जुन सोचाइ, जुन विचार लमेकरहरूमा अथवा कर्मचारीहरूमा अथवा राजनीतिज्ञहरूमा बढी कसमा हो? होइन, म त हरेक सेक्टरमा देख्छु म यो कुरा। पोलिटिसियन, ब्युरोक्रेट्स, आम जनता, अब त्यसले गर्दा इभन केही हदसम्म मिडियाका साथीहरूमा पनि छ र जसले गर्दाखेरि त्यसको रिफ्लेक्सन आम जनतामा पनि देखिन्छ। कन्फ्युज मानसिकतामा छौँ अहिले।
समृद्धि त चाहिन्छ, तर समृद्धि आउने कसरी भन्ने कुरा सोच चाहिँ छैन। संविधानमा ओपन मार्केट इकोनोमी लेखिएको छ, खुला बजार अर्थतन्त्र छ, सम्पत्तिको अधिकार सबैलाई छ। तर व्यवहारमा यदि गभर्मेन्टको उसबाट देखिनुहुन्छ भने, विभिन्न डिपार्टमेन्टले गरेको कारबाहीहरू हेर्नुहुन्छ भने त्यसमा ओपन मार्केट इकोनोमी हराएर गएको छ। एकातिर संविधान ओपन मार्केट इकोनोमी छ, अर्कोतिर समाजवाद उन्मुख भनेको छ। अब म अब पोलिटिक्सको विद्यार्थी त होइन, पोलिटिकल साइन्स पढाएको होइन। समाजवाद उन्मुख भने त समाजवाद भनेको एउटा जस्ट बाटो मात्रै हुनसक्छन् नि। गन्तव्य भनेको आर्थिक समृद्धि नै हो। तपाईँ कम्युनिज्म, साम्यवाद भन्नुहोस्, समाजवाद भन्नुहोस् वा पुँजीवाद भन्नुहोस्, सबैले लक्ष्य त समृद्धि नै खोज्या हो। जनताको सुख समृद्धि कसरी हुनसक्छ भन्ने कुरा हो। तर समाजवाद उन्मुख भनेपछि त मैले बुझ्नै नसकेको हो कि के हो। तर साधारण भाषामा मैले आफ्नो तरिकाले जुन बुझ्छु कि त्यो समृद्धि चाहिँ ल्याउन पर्छ र समृद्धि ल्याउने बाटो एउटै हो कि व्यवसायीहरूले काम गर्न पाउनुपर्छ। हरेक आज दिनमा हाम्रो जिडिपीमा उद्योगको आफ्नो उत्पादनको ग्रोथ कति नै छ भनौँ न, त्यसको हिस्सा कति छ? 8%, 7%, 6%, अझ घटेर 3%सम्म पुगेको थियो। अन्य मुलुकहरूमा हेर्नुहुन्छ भने 60% छ। इन्डस्ट्रीहरूलाई रोजगारी चाहियो, मान्छेलाई कहाँबाट ल्याउने? उद्योग व्यवसायले मात्रै दिन सक्छ। ट्याक्स कहाँबाट आउँछ? उद्योग व्यवसायले मात्रै दिन सक्छ। त्यो गर्ने वातावरण हुनुपर्छ। करिब 40 वर्षदेखि उद्योग व्यवसायको क्षेत्रमा यहाँ आबद्ध हुनुहुन्छ। यहाँका साथीहरू पनि हुनुहुन्छ होला, सहकर्मीहरू छिमेकी मुलुकमा पनि हुनुहुन्छ। अझै हाम्रो अलिकति सम्बन्धकै कुरा गर्ने हो भने भारतसँग अझ बढी हाम्रो व्यापारकै कुरालाई गर्ने हो भने पनि जोडिन्छ। भारतकोमा गरिने व्यवस्था व्यापार व्यवसायको लागि प्रवर्धन गर्नको लागि र हाम्रोमा खास कहाँनिर फरक छ? हामीले कहाँनिर सुधार गर्न सकेका छैनौँ जुन गर्नुपर्ने ठाउँ हो? हेर्नुहोस्, अब हामी कहाँ ओपन मार्केट भनौँ न, खुला बजार चाहिँ हामीले भारतभन्दा पहिलेदेखि सुरु गरेका हो। 48 सालमा व्यवस्था परिवर्तन भइसके पश्चात काङ्ग्रेसको गभर्मेन्टमा महेश आचार्य अर्थमन्त्री हुनुहुन्थ्यो, वा त्यसपछि रामशरण महतोजीले निरन्तरता दिनुभयो। जुन रेड टेपिजम भन्थ्यो नि, वा लाइसेन्स राज भन्थ्यो, त्यो सबै खारेज भएर ओपन मार्केट के भन्छ भने डिलाइसेन्सिङ गर्नुभयो। जसले जति आयात गरे पनि हुन पाउने, जति कोही लाइसेन्स नचाहिने उद्योग खोल्नको लागि। भारतमा पनि क्लोज नै थियो जम्मै कुरा, हरेक कुरा लाइसेन्स लिएर गर्नुपर्ने थियो। त्योभन्दा पहिला हामीले सुरु गरे हो, त्यसपछि भारतले गरे हो। तर हामीले त्यसलाई अगाडि बढाएनौँ, त्यहीँ रोक्यौँ हामीले। त्यसपछिको रिफर्म्सहरू आउनुपर्ने त्यो आएन। जबकि भारतमा त्यसपछि रिफर्म आउँदै गए। एकचोटि सुरुवात गरिसकेपछि मनमोहन सिंहले भारतमा गरिसके पश्चात बिस्तारै आजको दिनमा हेर्नुहुन्छ भने नरेन्द्र मोदी आउन्जेलसम्म कहाँबाट कहाँ पुगिसकेको छ। म सानो इन्सिडेन्ट सुनाउँछु तपाईँलाई। हामी कहाँ कस्तो छ भने सोच, यसलाई कसरी रोक्ने भन्ने सोचका साथ बसेका हुन्छन् ब्युरोक्रेट्सहरू। भारतमा के छ भने यसको काम कसरी गर्ने भन्ने हुन्छ। मेरो एकजना मित्र हुनुहुन्छ गुजरातमा, अनि उहाँको ठुलो स्टिल फ्याक्ट्री। अनि एक दिन त्यो स्टिल फ्याक्ट्रीमा वातावरणवालाहरू, इन्भाइरोमेन्ट डिपार्टमेन्टको केही मान्छेहरू गएर केही गल्ती भेटाएको होला। अनि गल्ती भेटाउँदाखेरि उनीहरूले के भन्यो भने, ल ठिक छ, यसलाई सच्याऊ, अनि 1 महिनापछि आउनु म कहाँ। अब ऊ मान्छे एफिसियन्ट थियो, उसले तुरन्त कुनै सामान के भन्छ भने इक्विपमेन्टहरू ल्याएर 2 दिनभित्र तयारी गरिदियो। तयारी गरिदिइसकेपछि गयो त्यसमा, मेरो त जे त्यसमा प्रब्लम थियो त्यो प्रब्लम सल्भ गरिसकेको छु, अब मलाई चलाउन दिऊ। होइन, मैले 30 दिन नोटिस दिएको छु, 30 दिनपछि आउनु भने। अनि 28 डेज गएर 28 दिनसम्म बसेर के गर्ने? अलिकति इन्फ्लुएन्सियल बिजनेसम्यान थियो ऊ, सिधै नरेन्द्र मोदी त्यति बेला गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ पुगेको छ। अनि उहाँलाई जम्मै प्रब्लम सुनाउनु भयो। उहाँले अब यसो भएको छ, मैले गरिसकेँ, अब 28 दिन बसेर के गर्नु? भोलिपल्ट अर्डिनेन्स आएर ऐन नै चेन्ज गरिदिनु भयो, अधिकतम 30 दिन गरिदिनु भयो। एउटा शब्द थप्नु त हो नि, त्यो शब्द भइसकेपछि उसको प्रब्लम सल्भ भयो। एउटा त्यत्रो ठुलो प्लान्ट 28 दिन बन्द हुनबाट जोगियो। त्यो तदारुकता हामी कहाँ पनि चाहिन्छ, त्यो डिसिजन मेकिङ यहाँ पनि चाहिन्छ। यसको काम रोकिएको छ भने कसरी गरिदिने भन्ने कुरा सोच चाहिन्छ। त्यो सोच हाम्रोमा चाहिँ पोलिटिकल लिडरमा पनि भएन, कर्मचारी तन्त्रमा पनि भएन। यहाँ कस्तो डर भइसक्यो, कोही मान्छे अब 100% कर्मचारी तन्त्र त्यस्तो छ भने भन्न मिल्दैन, जेनरलाइज गर्न मिल्दैन। तर ओभरअल मानसिकता कस्तो भइसक्यो भने मैले यसको काम गरिदिएँ भने अर्को मान्छेले के सोच्ला,
यसले कहीँ न कहीँ त्यसको इन्ट्रेस्ट छ भन्ने सोच्छ उसले। काम गर्न चाहने मान्छेले पनि गर्न सक्दैन। छिटो काम गरिदियो भने उसबाट केही लाभ लियो भन्ने सोच, त्यो सोच त गलत हो नि। आजको दिनमा भारत, अब हाम्रो सबभन्दा सजिलो एक्जाम्पल भनेको भारत हो। तपाईँ कुनै निवेदन दिनुहुन्छ भने त्यस फाइलमा एउटा नम्बर दिन्छ, तपाईँ कम्प्युटरमा बसेर मेरो फाइल कुन टेबलमा छ भने पत्ता लगाउन सक्नुहुन्छ, अनि कुन टेबलमा कति घन्टा त्यो फाइल बस्यो, त्यहाँबाट कति घन्टामा गयो, जम्मै रेकर्ड हुन्छ, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। नेपालमा पनि नभएको होइन। हाम्रो भन्सार विभागमा कृष्ण हरि बास्कोटा हुनुहुन्थ्यो कि डिजी हुनुहुन्थ्यो, त्यति बेला उहाँले 1 घन्टा पनि कुनै टेबलमा फाइल अड्क्यो भने उहाँ त्यसमा कारवाही गर्नुहुन्थ्यो, वा त्यो कर्मचारीलाई एकचोटि बोलाएर के भएको हो भन्ने सोध्नुहुन्थ्यो। आज निवेदन दिएको भोलिपल्ट जवाफ आउँथे। चाहेर गर्न सकिन्छ नि, नगर्न सकिने त होइन, तर अहिले छैन त्यो स्थिति। अख्तियारको कुराकानी गर्दाखेरि चाहिँ अन्य विषयलाई मात्र लिन्छौँ, काम नगरिदिनु पनि त अख्तियार दुरुपयोग हो नि, होइन? तपाईँहरूको त्यसको भिक्टिम भइरहनु। निर्णय नगर्नु पनि त अख्तियारको दुरुपयोग गरे हो। तर आजसम्म कुन चाहिँ ठाउँमा तपाईँले फलानाले काम नगरेर अख्तियार दुरुपयोग गर्यो भनेर सुन्नुभएको छ? त्यो चाहिँ सुन्नुपर्छ कि हुन्छ भने काम गरिदिनु, हुँदैन भने किन हुँदैन भने भन्नु पर्यो। छैन। यी विषयमा सुधार हुन सक्ने विगतको अनुभवलाई हेर्दा तपाईँ त देख्नुहुन्छ कि देख्नु? होइन, सुधार हुनै नसक्ने भन्ने विषयहरू त होइन नि। हाम्रो ऐन नियम कानुनमा लेखेका कुराहरू एकदमै कामै गर्न नदिने भन्ने छैन। राम्रै नियम ऐन कानुनहरू छन्। तपाईँ त्यो आधारमा कहीँ गएर मेरो काम अड्किन्छ भन्ने जस्तो छैन। राज्यले के चाहेको छ, के चाहेको छैन भने त्यसबाट प्रश्न झल्किन्छ। तर त्यसको अपव्याख्या, ढिलासुस्ती र केही हदसम्म जो काम गर्न चाहन्छन्, काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन पनि भएन, नचाहनेहरूको पनि बोलबाला अलिक बढी भयो कि जस्तो छ। त्यसैले काम गर्ने जाँगर भएको मान्छेहरू पनि नगरौँ जस्तो लाग्छ उनीहरूलाई पनि। बदनामी हुन्छ कि उल्टो आउँछ कि? आजसम्म महालेखाको प्रतिवेदनमा यसले कम कर उठायो भनेर मात्रै आउँछ। बढी उठाएको आजसम्म आएको छ? बढी उठाउन पाइन्छ? हामीलाई तोकिएको दरभन्दा यदि सामान भाउभन्दा बढीमा बेचिएको छ भने कालोबजारी लाग्छै लाग्दैन? अनि कुनै सामानमा 10% भन्सार तोकिएर 15% उठाइएको छ भने त्यसलाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई हामी उद्योग चलाउँछौँ कुन ऐन पढेर? औद्योगिक व्यवसाय ऐन। औद्योगिक व्यवसाय ऐनमा के लेखा छ भने 1% घटीमा 1% रकम CSR खर्चमा खर्च गर्नुपर्छ, अनि त्यो रकम आयकर प्रयोजनको लागि खर्च लेख्न पाइन्छ लेखा छ। तपाईँ आन्तरिक राजस्व विभागमा जानुहोस्, त्यो खर्च मान्दिनँ भन्छ। हामी औद्योगिक व्यवसाय ऐन चिन्दैनौँ, आर्थिक ऐन मात्रै चिन्छौँ। औद्योगिक व्यवसायमा लेखिएको कुरा आर्थिक यदि अर्को अर्थ मन्त्रालयले मान्दैन भने अनि त्यसको समाधान के त? एउटा ऐनमा पढेर उद्योग लाउने, औद्योगिक व्यवसाय ऐन भनेको मूल ऐन हो। त्यो ऐनमा लेखेको कुरा अर्थ मन्त्रालयले मान्दैन भने हामी जाने कहाँ? राज्यले ठगे जस्तो भयो कि भएन? यो मलाई भन्नुहोस् न। झुक्याउन पाउँछ राज्यले? त्यो यहाँले भोगिरहनु भएको छ है अहिले पनि? यो त ज्वलन्त हिजो अस्तिको कुरा हो। यो त मेरो असेसमेन्ट भएर आएको छ, त्यसमा एडब्याक गरेर। अब जाने कहाँ? मुद्दामा गयो भने 10 वर्षसम्म फैसला हुँदैन। त्यो प्रक्रिया छ। कार्यालयले गरेको म चित्त बुझेपछि विभागमा जानु, विभागमा नभएपछि ट्रिब्युनलमा जानु, त्यसपछि सर्वोच्चमा जानु। त्यो त लामो प्रक्रिया छ। अनि त्यसमा 50% धरोटी बुझाउनुपर्छ। अनि धरोटी बुझाउनु जेलसम्म त आफू बुढो हुन्छ, त्यो फैसला हुन्जेलसम्म त कहिले फिर्ता लिनु? त्यो धरोटी राख्ने पैसाले अर्को ठाउँमा लगानी गर्न पाइन्छ। त्यो कस्ट राज्यले पनि बेहोरेको छ नि। त्यसको कस्ट त मेरो उद्योगमा राज्य 20% को पार्टनर छ लगानी नगरिकन। मेरो नाफा घट्या छ भने राज्यको कर पनि घट्या छ, वा उपभोक्ताले महँगोमा सामान पाएको छ। उपभोक्ता पनि मारमा परे, म पनि मारमा परे, राज्य पनि मारमा पर्यो। त्यो सोच चाहिँ, त्यो क्याल्कुलेसन गर्ने मान्छे मैले यसलाई यसो गरेँ भने मलाई 20% मेरो ट्याक्स घट्छ भन्ने राज्यमा बस्ने मान्छेले सोच्नुपर्छ त्यो कुरा। त्यस्तो सोच आयो भने सुधार आउँछ। हामीले उद्योग लगाउँदाखेरि त्यसमा 100 जनाले काम गर्छ भने 100 जनाले रोजगारी पाएको हुन्छ, उसले कन्जम्सन गर्छ,
मान्छेसँग पैसा भयो भने उसले कन्जम्सन गर्छ नि, कन्जम्सन गरेपछि उसले भ्याट तिरिरहेको हुन्छ, उसको 4 लाखभन्दा बढीको स्यालेरी छ भने इन्कम ट्याक्स तिरिरहेको हुन्छ, हामी प्रफिट गर्छौँ भने हामी त्यसमा ट्याक्स तिरिरहेको हुन्छौँ, त्यो ट्याक्सको दायरा बढ्दै जान्छ नि। त्यो उद्योग बन्द गर्नु, उद्योगलाई मारमा पार्नु भनेको अपराध हो भन्छु म। यसले जनतासँग, हाम्रो देशका नागरिकहरूसँग गरिएको एउटा भनौँ न, अब अपराध शब्द भन्नु नराम्रो शब्द होला, तर कहीँ न कहीँ त्यसमा चुकेका छौँ हामी। यसलाई यस्तो गर्नु हुँदैन थियो। उद्योग व्यवसायलाई कसरी दिने हो, कम्प्लायन्स पुरा गरेका छैन, कसैले ट्याक्स चोरी गरेका छ, कसैले के गरेका छ भने आफ्नो ठाउँमा छ, त्यसलाई कारबाही हुनुपर्छ। तर यदि आफ्नो स्वच्छ व्यवसाय गरेर बसेको छ भने त्यसलाई कसरी प्रोत्साहन दिने, त्यो चाहिँ काम हुनुपर्छ। त्यो त्यसमा कहीँ न कहीँ हामी चुकिरहेछौँ। तर सरकारले, सरकारी निकायहरूले, त्यसपछि कर्मचारीहरूले बारम्बार सार्वजनिक कार्यक्रमहरूमा पनि भन्छन्, निजी क्षेत्रले बोलाएका कतिपय कार्यक्रमहरूमा पनि भन्छन्, हामी लगानी निजी क्षेत्रलाई एकदमै हैन प्रवर्धन गर्न तयार छौँ, हामी आतिर छौँ, हामीले के गर्न पर्यो तपाईँहरूको लागि हामी गर्न तयार छौँ भनेर उहाँले बारम्बार भनिरहनुहुन्छ। हामीले त्यसलाई समाचार बनाइरहेका हुन्छौँ। भनाइ र गराइमा फरक छ। एक त हाम्रो अन्तर मन्त्रालयमा कोअर्डिनेसन छैन, एउटाले गर्नुपर्ने एउटाले अर्कोले गर्नुपर्ने। आजसम्म हामीले एकद्वारा गरौँ न भनेर किन भइरहेको छैन त? हुँदैन। म अब जस्तै सिमेन्ट इन्डस्ट्रीमा छु, मलाई विभिन्न डिपार्टमेन्टमा काम गर्नुपर्छ होइन। अब खानी उद्योग मन्त्रालयमै भयो भने खानीमा छ, गुणस्तरमा छ होइन। अब अन्य मन्त्रालयहरू खानी विभाग के भन्छ भने वन मन्त्रालय पर्छ होला, भूमि सुधार पर्छ, वातावरण पर्छ, त्यस्ता। अब हामी कहाँ अब ठुलो ठुलो इन्डस्ट्री ल्याउनु पर्ने हुन्छ। अब पहिला जस्तो जमाना रहेन, सानो उद्योगबाट अब माथि भएर ठुलो इन्डस्ट्रीमा आइसक्यौँ। अहिले पनि के छ भने तपाईँको भूमि सुधार ऐन लाग्छ, ल्यान्ड सिलिङ। अब हदबन्दी लागिसकेपछि 10 बिघाभन्दा बढी जग्गा राख्न पाउनुहुन्न। कुन सिमेन्ट उद्योग 10 बिघामा हुन्छ भन्नुहोस् मलाई? हुन्छ कुनै हालतमा? कम्पनीको नाममा त पाइन्छ नि होइन? पाइँदैन। तपाईँ त्यसबाटको लागि तपाईँले हदबन्दी छुट लिनुपर्छ। तर छुट लिइसकेपछि के हुन्छ भने यदि त्यो संजोगले, यदि कुनै कारणले यदि त्यो उद्योग चल्न सकेन भने तपाईँले त्यो उद्योगको जग्गालाई बेच्न पाउनुहुन्न। हदबन्दीभन्दा बढीको जग्गा सरकारलाई, राज्यलाई जान्छ। पैसा दिएर जग्गा किन्ने, मैले प्लटिङ गर्नलाई ल्याए त होइन जग्गा, त्यो खेती अब भनौँ न जमिनदारी गर्न त बस्या होइन त मैले त्यो उद्योगको लागि लिएको जग्गा। अब काम यदि उद्योग चलेन वा अन्त सार्नु पऱ्यो भने त्यो जग्गा मैले बेच्न, त्यो हदबन्दीभन्दा बढीको जग्गा राज्यको हुन्छ। एन्ट्री गर्नुभन्दा पहिले रोकिदियो नि मलाई त। वनमा जानुहोस्, खानी विभागबाट पर्मिसन पाइसकेपछि वनमा किन जानु पर्यो? वनमा के छ भने अहिले तपाईँलाई कति जग्गा भोगाधिकार चाहिन्छ, त्यो भोगाधिकार दिन्छ पर्मिसन, त्यसको रोयल्टी लिन्छ, अनि त्यत्तिकै जग्गा किनेर दिनुपर्छ राज्यलाई। मैले 5 हेक्टर जग्गा चाहियो भने 5 हेक्टर जग्गा भने करिब 100 रोप्नी भयो, 100 रोप्नी किनेर राज्यलाई दिनुपर्ने। अनि त्यो लिज पिरियड पुरा भएपछि त्यो जग्गा पनि राज्यकै भयो। मलाई कुनै एउटा घर भाडामा चाहियो भने घर धनीलाई पहिला अर्को भाडामा एउटा घर किनिदिनु पऱ्यो मैले, अनि त्यो भाडामा, अनि त्यो प्रयोजन समाप्त भइसकेपछि त्यो घर पनि फिर्ता दिनुपर्ने, यस्तो नियम। अनि नाफाको सर्टेन पर्सेन्टेज पनि चाहियो त्यसलाई, वन विभागलाई, वन मन्त्रालयलाई। भनेपछि के भएको यो? हामी कहाँ कुन ठाउँमा सुधार गऱ्यौँ? यो सुधार भएको त देखिन्न। म त के भन्छु भने कर उठाउने जिम्मा एकजना अर्थ मन्त्रालयले मात्रै दिनुपर्छ, अन्य मन्त्रालय कर उठाउने मन्त्रालय होइनन्। आजको दिनमा तपाईँ उद्योग व्यवसाय गर्दाखेरि सबभन्दा पहिला कहाँ जानुहुन्छ? कम्पनी रजिस्ट्रारमा वा उद्योग व्यवसाय रजिस्टर गर्नको लागि। कम्पनी रजिस्ट्रारले पुँजीको आधारमा पैसा लिन्छ। किन लिने? छोडिदिउँ, मान्छेले आउन देऊ न बाबा। 500 रुपियाँ लिएर रजिस्ट्रेसन गरिदिए हुन्छ, 1000 रुपियाँ लिएर एउटा जस्ट नर्मल फी लिएर। 1 लाखको पुँजी भए पनि त्यतिकै काम छ उनीहरूलाई, 1 करोडको पुँजी भए पनि त्यतिकै काम छ। रजिस्ट्रेसन आउनलाई स्वागत गरेर बस्नुपर्छ। रेस्टुरेन्टमा ढोकामा बसेमा ग्राहकलाई तानेर भित्र ल्याउनुपर्छ नि। बाहिरै 1000 रुपियाँ पहिला तिर अनि भित्र जान पाउँछ भन्यो भने को आउँछ त्यसमा? कि चाहिँ त्यस्तै मिठो खाना हुनु पर्यो कि नगइकन हुँदैन? कि हाम्रो उद्योग नेपालको वातावरण, यहाँ उद्योग नगरिकन उद्यमी व्यवसाय बाँच्नै सक्दैन भन्ने वातावरण भयो भने ढोकामै कर लगाइदियो हुन्छ। हामीलाई उद्योग पनि चाहियो, हामीलाई उद्योग पनि चाहिएको छ, त्यस्तो वातावरण पनि छैन। ढोकामा कर लाउने हो भने नाफा गर्न दिऊ, त्यसबाट कर लिऊ,
त्यो कर दिन तयार। राज्यले लाग्छ कि होइन 20% कर कम भयो, बढाइदेऊ। पहिलेदेखि थाहा हुनुपर्छ कि मैले 20 होइन 25 तिर्नुपर्छ। तर ऐनमा तोकिसकेपछि त्यसमा दायाँ-बायाँ गर्नुहुन्न र अन्य सबै ऐन, जुन ऐन काम लाग्दैन त्यसलाई हटाइदिनुपर्छ। एकदम सिम्पल, यो काम गर्न पाइन्छ, यो काम गर्न पाइँदैन, क्लियर गरिदियो भने सजिलो हुन्छ। एउटा पर्मिसनलाई वर्षौँ लाग्छ, पर्मिसन लाग्छ। त्यो पर्मिसन लिइसके पश्चात त्यति बेलासम्म त्यो उद्योगको भाइबिलिटी रहन्छ कि रहन्न, वा त्यो उद्यमीको त्यो पेसेन्स रहन्छ कि रहँदैन त्यसमा, म यो काम गरौँ कि नगरौँ। तपाईँ विदेशबाट आउनलाई 2 वर्ष पर्मिसन लिन लाग्यो भने उसले त्यतिको पैसा आफ्नो ब्याङ्कको करेन्ट एकाउन्टमा राख्दैन, उसले अन्त्य लगानी गरिसकेको हुन्छ। त्यो हामीले एफडिआई भनेर खोज्यो। एफडिआई भन्दा पनि एफडिआई पनि ल्याउने हामी नै हो नि। हामी यहाँका लोकल उद्यमी व्यवसायलाई, लोकल वातावरण त हामीभन्दा बढी कसले थाहा छ। कसैले म कहाँ आएर सोध्यो भने मैले त भएको कुरा भन्नै पर्यो। अनि त्यो भन्नलाई राम्रो, यदि हामीले एम्बेसडर त हामी हो नि उनीहरूको, त देशको एम्बेसडर हो हामी, हामीले जे भन्छौँ उनीहरूले त्यही गर्ने हो। त्यसको लागि राज्यले यदि वातावरण राम्रो दिएर हामीलाई दरो एम्बेसडर बनाओस् न, हामीले एकदम जोडले भन्न सकौँ सबै ठाउँमा, त्यो स्थिति ल्याउनुपर्छ। अहिलेको सन्दर्भमा भन्न सक्ने स्थिति। फेरि यो कुरामा कुनै ट्याक्स बढी भयो त्यो पनि भन्दिनँ म, कुनै ऐन नियममा परिवर्तन गर्नुपर्ने यदि सानसाना छ भने अध्यादेश ल्याएर पनि गर्नुपर्छ भन्छु म। शान्ति धेरै ठुलो यस्तो हो नि राज्यलाई एकदमै घाटै पर्ने छ त्यो कुराहरू पनि छैन। एक समय टाइम बाउन्ड काम गर्नु पर्यो, अर्को सकेसम्म एकै ठाउँबाट गरिदिनु पर्यो। त्यति भएपछि सजिलो हुन्छ। एकदमै राज्यलाई एकदम आर्थिक भार नै पर्न आउँछ, के पनि एक पैसा पनि पर्न आउँदैन। प्रक्रियागत जुन समस्याहरू छ त्यसलाई हटाउनुपर्छ। जस्तो यहाँले यति समग्र यति सबै हामीले कुरा सुन्दाखेरि हरेक ठाउँमा उद्योग गर्नलाई कति गाह्रो रहेछ, उद्योग व्यवसायलाई कति गाह्रो रहेछ, हरेक ठाउँबाट पेलानमा रहेछन् भन्ने बुझिन्छ होइन। तर कर्मचारीहरूसँग कुराकानी गर्ने हो भने फेरि उद्योगीले यो गर्छ त्यो गर्छ, यहाँ पनि यस्तो खोज्छ त्यहाँ पनि खोज्छ यस्तो खोज्छ भन्ने उनीहरू पनि त्यो कुरा भनिरहन्छन्। भनेपछि कहीँ न कहीँ दुईटै पक्ष बिचमा चाहिँ मिल्न नसकेको कुरा चाहिँ खास कहाँनिर रहेछ? दुईटै पक्ष मिल्नै पर्दैन भन्छु कि म। सबै व्यवसायी राम्रै छन्, म नराम्रो होला तर राम्रो व्यवसायहरू पनि त छन् नि होइन। सबै कर्मचारी राम्रै छन् वा सबै नराम्रै छन् भन्न मिल्दैन। सर्टेन पर्सेन्टेज मात्रै त्यस्ता हुन्छन् कि जसले गर्दाखेरि होल वातावरण बिग्रिरहेको हुन्छ। 95% त राम्रै होला नि होइन। मिल्नुपर्ने होइन कि सोच मात्रै। उद्यमीको काम उद्योग गर्ने हो। मैले फलानु उद्योग गर्न जाँदाखेरि पर्मिसन पाइन्छ, ऐन गैर कानुनी होइन यो काम गर्न, त्यो पर्मिसन सजिलोसित पायो भने पुगिहाल्यो नि। मलाई मिलन बिन्दु नै चाहिँदैन वास्तवमा। कर्मचारीले आफ्नो काम गरिदियोस्, हामी आफ्नो काम गर्न पाऊँ, त्यति हो। छिटो गरिदियोस् काम। जब जुन देशमा मानसिकता यस्तो हुन्छ कि मैले आजको फाइल आजै पठाइदियो भने मैले घुस खाएको भनेर मान्छेले भन्ला, अनि त्यो कर्मचारीले कसरी काम गर्छ मलाई भन्नुहोस् न। उसको लागि पनि वातावरण भएन, कर्मचारीको लागि वातावरण भएन, हाम्रो लागि मात्रै होइन उहाँको लागि पनि वातावरण भएन। उसलाई पनि डर लाग्छ कि भोलि अख्तियारले के भन्ला, महालेखाले के लेखिदेला, कसले के गर्ला, मिडियाहरूले के लेख्ला त्यसको बारेमा, उनीहरूको पनि मजबुरी छ। भनेपछि समाजका कतिपय कुराहरूको कारणले गर्दा पनि दुवै पक्षलाई डर भयो। त्यो डरको कारणले पनि काम हुन सकेन एकदम। त्यो अब यस्तो कम्प्लेक्स सिचुएसन भइसकेको छ यसले गर्दाखेरि कि सबैले डराउँछन् काम गर्न कि कसरी गर्ने। यो पोजिटिभ नेगेटिभिटी वातावरणबाट निक्लिएर पोजिटिभिटीतिर ल्याउनुपर्छ, काम गर्नुपर्छ भन्ने सोच आउँदै गयो भने अनि मात्रै हट्छ कुराहरू। अब हामी पोजिटिभमै जाओस् भन्ने हाम्रो चाहना, यहाँहरूको पनि चाहना त्यही छ, सरकारले अथवा कर्मचारीहरूले पनि त्यही भनिरहनुहुन्छ। तर फेरि प्रसङ्ग निकाल्ने हो भने एउटा प्रसङ्ग जोड्न चाहन्छु, त्यसमा फेरि नेगेटिभकै कुराहरू आउँछ। विद्युत प्राधिकरणले यहाँहरूलाई धेरै टर्चर दियो भन्ने खालका कुराहरू आइरहेका छन्, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको नाममा। टर्चरै दिया हो? अब म तपाईँलाई भन्छु, तपाईँ आफै निर्णय गर्नुहोस् कि टर्चर दिया हो कि होइन। 2073 साल असारमा आयोगले निर्णय गर्यो। आयोग भनेको विद्युत महसुल निर्धारण आयोगले। त्यसले के निर्णय गर्यो भने यदि मेरो उद्योग ट्रङ्क लाइनमा छ कि यदि ट्रङ्क लाइनवालाले डेडिकेटेड सरह
डेडिकेट भनेको लाइन होइन, डेडिकेट भनेको सप्लाई हुनुपर्छ। त्यो तार तानेर मात्रै भएन। तपाईँको घरमा बिजुलीको तार आएको होला, चिम बल्दैन भने मिटर पनि घुम्दैन। यदि त्यो आधारमा 6 घन्टा लोड सेडिङ भएको, हामीले नि गरेका थियौँ कि हामीले उद्योग चलाउन पाऊँ भनेर। 6 घन्टा निरन्तर लोड सेडिङ भएको अवस्थामा 20 घन्टा निरन्तर बत्ती प्रयोग गर्छन् भने डेडिकेटेड सरह भनेको नर्मल औद्योगिक फिडरभन्दा करिब 60-65% बढी, 165% भनौँ न, त्यो पैसा तिरेर लिन सक्ने छ भने लेखा छ। प्राधिकरणले आफ्नै विनियावलीमा के लेखा छ भने ट्रङ्क लाइनबाट डेडिकेटेड सरह कसैले लाइन लिन चाहन्छन् भने निवेदन हाल्नुपर्ने, त्यो निवेदन सञ्चालक समितिबाट पास भएको हुनुपर्ने। यति भइसक्यो होइन। अब म न निवेदन हालेको छु, न सञ्चालक समितिबाट पास हुने कुरै आएन, न मलाई लाइन पाएको छ। ट्रङ्क लाइन भनेको के हुन्छ भने एक सब स्टेसनबाट अर्को सब स्टेसनमा लाइन गएको हुन्छ। जेनरल पर्सेप्सन के हो भने त्यो ट्रङ्क लाइनमा जहिले पनि बत्ती चार्ज रहन्छ। मेरो केसमा बुटवल सब स्टेसनले लोड सेडिङ निर्धारण गर्थ्यो र त्यो निर्धारण अनुसार उसले लाइन काटिदिन्थ्यो। त्यो लाइन नै चार्ज हुँदैन थियो। उसको प्रतिवेदनमा कहीँ पनि केही लेखा छैन कि मैले प्रयोग गरेको छु। अनि यति भयो होइन, मैले 75 साल फागुनमा चिठी पाएँ कि तपाईँको ट्रङ्क लाइनमा भएकोले यो अनुसारको बिल आगामी महिनादेखि यो अनुसारको बिल निरन्तर बिल आउँछ र पुरानो बिल पनि पठाउँछौँ हामी। यो बिल कहिलेसम्म आयो भने 77 साल असाढसम्मको बिल आएछ। 75 वैशाख 31 गतेपछि त लोड सेडिङै अन्त भएको हो। 6 घन्टा लोड सेडिङ हुने चान्सै रहेन। त्यो चान्सै रहेन भनेपछि त्यसको बिल किन आयो? 75 वैशाखपछि त पत्रकार सम्मेलन गर्न अहिलेका अर्थमन्त्री नै त्यति बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो, अहिलेका एमडी नै त्यति बेला पनि एमडी हुनुहुन्थ्यो विद्युत प्राधिकरणमा। उहाँहरूले पत्रकार सम्मेलन गरेर लोड सेडिङ मुक्त भइसक्यो हामी। लोड सेडिङ मुक्त भइसकेपछि 6 घन्टा लोड सेडिङको कुरा कहाँबाट आयो? त्यो बिल किन आइरहेछ त्यसपछि पनि? त्योभन्दा पहिला कति महिनामा 6 घन्टा लोड सेडिङ थियो र ती महिनामा यदि ती समयमा मैले 20 घन्टाभन्दा बढी प्रयोग गरेको छु भने एनइएको टिओडी मिटर त्यहाँ छ मेरो फ्याक्ट्रीमा। त्यो टिओडी मिटर टाइम अफ डे मिटर भनेपछि एनइएको सम्पत्ति हो, म त्यसलाई छुन पनि सक्दिनँ। एनइएले त्यसबाट कति बजेदेखि कति बजे चल्या हो हेर्न सकिहाल्छ नि। यति किन त्यसमा समस्या? हामी के भन्छौँ भने मलाई त्यो प्रमाण ल्याएर देऊ, 3 वर्षपछि चिठी पठाएको भए तापनि यदि त्योभन्दा पहिला मैले प्रयोग गरेको छु भने मलाई प्रमाण देऊ, म पैसा दिन तयार छु। त्यो प्रमाण दिने कि नदिने भन्नुहोस् न मलाई। त्यो प्रमाण देओस्, कुनै समस्यै छैन। तर प्रमाण पनि नदिने, यति पैसा बाँकी छ भने भनिराख्ने, मिडियाका साथीहरूले पनि फलाउने उद्योगले यति पैसा खायो, अरबपति उद्योगीले पैसा तिर्दिन राज्यको भनेर लेख्छन्। के गर्नु अब? त्यो टर्चर भयो कि भएन? मलाई अब त आफै विचार गर्नुहोस्, यो टर्चर छ कि छैन? त्यसको लागि यहाँहरू न्याय माग्नको लागि अदालत पनि जानुभयो। अदालतले के भन्यो भने, उच्च अदालतमा गयो, उसले के भन्यो भने कि विद्युत प्राधिकरणमै पुनरावलोकन समिति छ, त्यो तपाईँ अल्टरनेटिभ रेमेडीको बाटो हुँदाहुँदै यहाँ किन आउनुभयो? त्यहीँ जानुहोस्। मैले 100% पैसा राखेर त्यसमा अदालतमा पनि पुनरावलोकन समितिमा पनि निवेदन दिएको छु। विनियावलीमा के लेखा छ भने 30 दिनभित्र फैसला गर्नुपर्ने छ। 2 वर्ष भइसक्यो भनेको पुनरावेदन दिएको 1 महिना 30 दिनभित्र उसले आफ्नो निर्णय सुनाउनु पर्ने छ। त्यो पनि एनइएले गल्ती गर्यो, एनइएकैमा कमिटी छ, ल ठिक छ, आफैले पहिला हेर्न पाउनु पर्यो। आज 2 वर्ष भइसक्यो, मैले केही जवाफ पाएको छैन। हजुर, तपाईँ आफ्नै कम्पनीबाट उच्च अदालतले निर्णय गरिसकेपछि पुनरावेदनका लागि प्राधिकरणमै जानुभयो र प्राधिकरणको विनियमावलीले व्यवस्था गरे अनुसारको दस्तुर पनि राख्नुभयो। 100% बिल जति आउँछ त्यो पेमेन्ट डिपोजिट धौटी राखेर गएको छौँ। अहिलेसम्म जवाफ पाएको छैन मैले। अनि त्यति हुँदाहुँदै प्राधिकरणका मान्छेहरूले कहिले बुटवल शाखाको, कहिले कहाँको फलानुमा यति बाँकी छ, पहिला निर्णय त गरिदिनुहोस्। त्यो बन्न पाइन्छ कि पाइन्न? अन्य मुलुकमा भएको भए मानहानिको मुद्दा हाल्थेँ म। तपाईँ उद्योगीलाई बदनाम गर्न खोज्नुहुन्छ। अनि यो निर्णय राज्यले, त्यो राज्यको 100% निकाय हो, राज्यले पनि निर्णय गरिदिनु, अख्तियारले दिएको छ निर्देशन कि यो आधारमा लिनु भनेर, टिओडी मिटरको आधारमा।
लोड सेडिङ अन्त भइसकेको पछि लिन पाइएन भन्ने लेखा छ। लोड सेडिङ भएको बखतमा टिओडी मिटरको आधारमा खपत हेरेर लिनु भनेर लेखिसकेपछि त के भन्नु अब? कानुनभन्दा माथि त यिनी पनि छैन। विद्युत प्राधिकरणलाई पनि त कानुन लाग्छ होला नि देशको। उसले कानुनमा लेखा छ कि उसले आफैले मूल्य निर्धारण गर्न पाउँदैन आफ्नो बिजुलीको रेट। त्यो चाहिँ निर्धारण गर्ने कसले? आयोगले। आयोगले एउटा निर्देशन दिएको छ कि 6 घण्टा लोड सेडिङ भएको बखत 20 घण्टा बत्ती प्रयोग गर्ने भयो। आयोगकै विनियमले लेखा छ कि त्यो अप्सन छ, म 20 घण्टा म लिन चाहन्न, डेडिकेटेड सडकको 10 फुट तिर्दिनँ, मलाई बत्ती चाहिँदैन, त्यो जो लोड सेडिङ छ त्यसैमा बस्छु भन्ने लेखा छ। त्यसमा म भन्न पाउनु पऱ्यो कि परेन? मैले निवेदन देखाउनुहोस् मलाई। उसैको विनियमले लेखा छ निवेदन दिन हाल्नुपर्ने, निवेदन चाहिँ सञ्चालक समितिबाट स्वीकृत भएको हुनुपर्छ भने देखाउनुहोस् मलाई। अनावश्यक रूपमा टर्चर दिन त पाइन्न कसैलाई पनि। विद्युत प्राधिकरणसँग कुराकानी पनि गर्नुभयो होला, के भन्छ नेतृत्व? वास्तवमा होइन, हामीलाई थाहा छैन। अब फर्मली कुरा गर्ने, इन्फर्मली कुरा गर्ने एउटा विषय होला। अब होइन, अब त यसमा यत्रो ठुलो पैसा छ, मैले के गर्नु भन्ने कुराहरू आउँछन् त्यहाँ। त सिधै भन्नुहुन्छ भने त्यो जवाफ कहीँबाट पनि यस्तो जवाफ यो तिर्नुपर्छ, तिर्नु पर्दैन। यदि अर्को कुरा विषय पनि छ नि, आखिरमा विद्युत प्राधिकरणले यो विषय बारम्बार बोर्डमा लिएर पैसा उठाउन पाऊँ भने किनले त्यत्रो 12 लाख आज हामी कहाँ पनि बिल त हरेक महिना आइरहन्छ, हरेक महिना पैसा तिरिरहेछौँ। पैसा उठाउनलाई पनि बोर्डमा जानुपर्ने कारण त केही न केही होला नि। उनको मनमा पनि त केही न केही खोट छ नि। प्राधिकरण मैले यो बिल त पठाइदिएँ, गल्ती भयो, अब त्यसलाई फिर्ता लिन गाह्रो भयो होला, त्यो चाहिँ समस्या छ। चिठी एकचोटि काटिसकेपछि यसलाई फिर्ता लियो भने भोलि उहाँहरूलाई पनि यसले पनि मिल्यो, यो पनि केही न केही आफ्नो इन्ट्रेस्ट छ त्यसमा, त्यसले गरिदियो, त्यो डर उहाँहरूलाई पनि होला। त्यो डर हुनु भएन। सत्य जे सही छ त्यो काम गर्दै हुनुहुन्छ भने त्यहाँ बस्ने मान्छे वा कुनै पनि कार्यालयमा बस्ने मान्छे डराउँछ भने त्योभन्दा ठुलो दुर्भाग्यपूर्ण स्थिति के पनि हुन सक्दैन। म सही छु भनेपछि त्यो सही छु भन्ने कुरा विश्वास लिएर काम गर्नुपर्छ। अनि जे छ जसले मैले प्रयोग गरेको छु भने मैले पैसा तिर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। यदि विद्युत प्राधिकरणले गल्ती गरेर बिल पठाएको छ भने पनि सुधार गर्न पर्यो। यदि कुनै उद्योगिक व्यवसायहरूले त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट विद्युत लिएका छन् भने उनीहरूबाट पैसा चाहिँ लिनुपर्छ, कुनै दुई मत छैन। यदि मेरो उद्योगमा प्रयोग भएको छ भने म पैसा तिर्न तयार छु, तर प्रमाण कसले दिने? किनभने प्रमाण मैले किन खोजेको भन्नुहुन्छ भने 3 वर्षपछि बिल पठाएकोले हरेक महिना बिल आएको भए त्यति बेला नि साफ हुन्थ्यो। यदि मैले युज गरेको छैन भने म ती क्लियरिफिकेसनको लागि जान्थेँ त्यहाँ। तर 3 वर्षपछि एकैचोटि बिल पठाएकोले प्रमाण चाहियो। उनको अगाडिको पैसा तिरिसक्नु भएको थियो हो, त्यो पैसा जोडेर बिल पठाइयो। नर्मल पैसा मैले तिरिसकेँ, हरेक पहिला जे बिल आयो त्यो पैसा तिरिदिएको छु, कुनै 1 रुपियाँ पनि बाँकी छैन। तर जुन डिफ्रेन्स बिल पठाइयो पछि यत्तिकै, जस्तै 1 लाख युनिट युज गऱ्यो भने 1 लाख युनिटको 10 रुपियाँले 10 लाख हुन्छ, त्यो 10 लाख मैले तिरिसकेँ। अब भन्छ 16 रुपियाँ 50 पैसाको दरले, जुन 6.5 रुपियाँको दरले 6.5 लाख रुपियाँ जुन डिफ्रेन्स छ त्यो तिर्नुहोस्। मैले लोड सेडिङको बेलामा बत्ती प्रयोग गरेकै छैन, मैले किन तिर्नु भन्ने समस्या त्यो हो। अब त्यो मैले लोड सेडिङको बेलामा प्रयोग गरेको छु भन्ने कुरा त्यो एनइएले राखेको मेरो फ्याक्ट्रीमा भएको मिटरमा दर्ज छ। मैले प्रयोग गरेको छु कि छैन त्यो मिटर खोलेर हेर्ने काम म हेर्न सक्दिनँ। त्यो मिटर खोल्ने हेर्ने काम उहाँहरूको हो। अब न्याय दिने काम पनि प्राधिकरणकै हो, 100% उहाँकै हातमा हो। मलाई होइन, त्यहाँ बस्ने मान्छेले कुनै पनि उद्यमी व्यवसायीसँग, कुनै पनि उहाँको ग्राहक छौँ नि हामी त, आफ्नो ग्राहकसँग अन्याय गर्नुहुन्न भन्छु म। हामी कहाँ पनि गलत बिल भएको गएर जान्छ कतिचोटि कि 100 रुपियाँ लेख्ने ठाउँमा 1000 रुपियाँ लेखिन्छ। मान्छेले कम्प्युटरमा टाइप गर्दाखेरि भुलले नहुने होइन, त्यो लेखेपछि ऊ आउँछ, त्यसलाई सच्याउँछौँ हामी। यो सच्याउने काम चाहिँ प्राधिकरणले पनि गर्नुपर्छ। सरसँग कुराकानी गरिरहँदा हरेक ठाउँमा समस्या देखिन्छन् हैन। उद्योगिक व्यवसायहरूले यो ठाउँमा पनि समस्या, त्यो ठाउँमा पनि समस्या, यसलाई सुधार गर्ने बाटो हुँदै पनि सुधारको चरणमा हामी जान सकिएन भन्ने खालका कुराहरू आइरहेका छन्। तपाईँले देख्नु भएको यति लामो समयसम्मको अवधिमा जुन उद्योगिक व्यवसायको क्षेत्रमा तपाईँ हुनुहुन्छ, विभिन्न राजनीतिक कालखण्डमा कस्ता खालका व्यवस्थाहरू थिए, कसरी काम गर्दै आइएको थियो भन्ने खालको चाहिँ यहाँ आफै पनि भुक्तभोगी हुनुहुन्छ। अब यसलाई सुधार गर्नको लागि राज्यले
तीनटा के कुरालाई मात्रै जोड दियो भने पनि हामीले धेरै सुधार गर्न सक्छौँ र हामीले कल्पना गरेको हामीले चाहेको आर्थिक समृद्धिको यात्रामा अगाडि लैजान सक्छौँ। हेर्नुस्, नेपालको स्थिति कस्तो छ भने एकातिर चीन छ, अर्कोतिर भारत छ। ठुल्ठुला मुलुकहरू छन्, उनीहरूका उत्पादन गर्ने उद्योगहरू पनि ठुल्ठुलो उद्योगहरू छ, कस्ट हामीभन्दा धेरै कम छ। हामी कहाँ मार खान्छौँ भने हाम्रो लागत बढी हुन आउँछ। एक त साइजको कारणले, अर्को हामी कहाँ ढिला सुस्तीले। केही गर्नु पर्दैन। म राज्यलाई के भन्छु भने, म अध्यक्ष हुँदाखेरि पनि भन्थेँ, तपाईँ याद गर्नुहुन्छ होला, कि मलाई यो वस्तुमा वा यो उद्योगमा यति कर छुट देऊ भनेको छैन। मैले आजसम्म भनेको छैन। म कसैले पनि भन्न सक्छ कि मैले कर छुट माग्न गएको होइन, दिनु पनि पर्दैन भन्छु म। भएको व्यवस्था इमान्दारीका साथ लागू हुनुपर्छ, ढिला सुस्ती हुनु भएन। काम गर्दाखेरि यो उद्योग मेरो पनि हो है, यसमा हाम्रो सरकार, मेरो भनेपछि राज्यमा बस्नेपछि कुर्सीमा बस्ने मान्छेले राज्यको अङ्ग भयो भने सरकारकै अङ्ग भयो। यो उद्योगमा सरकार पनि पार्टनर छ, यो उद्योगले प्रफिट गर्यो भने 20% नाफा म पाउँछु भनेपछि त्यो उद्योगमा कुनै पनि प्रकारको काम छ भने त्यसलाई छिटोभन्दा छिटो गरिदिनुपर्छ। प्रशासनिक ढिला सुस्ती हुनु भएन। यसले गर्दाखेरि के हुन्छ भने कस्ट कम हुन आउँछ, हामी कम्पिटिटिभ हुन सक्छौँ। यो चाहिँ एकदमै जरुरी छ। अर्को कुरा के छ भने, खास गरिकन म अर्थ मन्त्रालयसँग जोडेर भन्छु, उहाँहरूले गर्नुपर्ने जुन किसिमको टार्गेट अनुसार कर उठाउने नाउँमा गैर कानुनी तरिकाले भन्छु म, मुवा कर आयकरको एसेसमेन्टहरू जुन गर्नुहुन्छ त्यसमा जथाभावी गर्नुहुन्छ उहाँहरू। कहिले पीडा हुन्छ कि ऐनमा लेखिएको भन्दा बढी त लिन पाइन्न नि भन्ने हो, तर उहाँहरू गर्नुहुन्छ, त्यो गर्नु भएन। जसले गर्दाखेरि जो मान्छे कम्प्लायन्स पुरा गर्न चाहन्छ, म एकदमै सबै निट एन्ड क्लिन राखौँ, खाता पर्दा सबै राखौँ भन्ने मान्छेलाई पनि त्यहाँ गएपछि केही न केही जोड दिइहाल्छन् भन्ने आउँछ, किन क्लिन भएर बस्ने भन्ने हुन्छ कि। अनि जो क्लिन बसेको छ उसलाई गाह्रो भयो। ती कुराहरू गरिदिनुपर्छ। मैले एकदमै तपाईँलाई एकदमै हामीलाई सुधारको खाँचो छ त्यो पनि छैन, छिटो छरितो मात्रै चाहिन्छ। निर्णयमा यदि ढिला सुस्ती हुन्छ भने त्यसले कस्ट बढाइरहेको हुन्छ। यति ठुलो समस्या पनि होइन कि सुधारै गर्न नसकौँ, इच्छा शक्ति मात्रै चाहिन्छ। अलिकति फोकस्ड भएर काम गर्न दियो, कर्मचारीहरूलाई पनि बेला बेलामा मतलब एकदम यति छिटो छरितो सरुवा गरिन्छन् नि, त्यो विज्ञको मान्छेलाई त्यसलाई अलिकति पर्मानेन्ट किसिमले केही वर्षसम्म एक ठाउँमा राख्ने प्रयास गरौँ, जसले गर्दाखेरि उसले आफ्नो कुराहरू लागू गर्न सकोस्। एउटा भिजनले आएको मान्छे हुन्छ, कर्मचारी हुन्छन्, अनि त्यो भिजनको आधारमा गऱ्यो उसलाई थाहै हुन्न कि कति बेला जान्छु म। त्यसले गर्दाखेरि पनि अनि फोकस्ड मान्छे कहिलेकाहीँ के गर्छ भने, डक्टरलाई इन्जिनियरिङको काम दियो भने के हुन्छ, पढाइ लेखा त छौ, त्यो फिल्डको विज्ञ मान्छेलाई त्यहाँ राखौँ। तपाईँ एउटा फिल्डबाट आएको छ अर्को फिल्डमा पठाइदिनुहुन्छ भने उसले सक्दैन। मैले आफ्नो एक्सपिरियन्सबाट भोगेका कुराहरू हो, म टिका टिप्पणी गर्न खोजेको होइन, तर राइट मान्छेलाई राइट ठाउँमा राख्नुपर्छ जस्तो लाग्छ। त्यति गरिदियो भने यहाँहरूले खोज्नु भएको सामान्य राज्यबाट पाउनुपर्ने प्रक्रियागत झन्झट हट्छ भन्ने कुरा चाहिँ त्यसबाट पनि देखिन्छ होइन? देखिन्छ, पक्कै पनि देखिन्छ। र यसले ठुलो सकारात्मक परिवर्तन ल्याउँछ, सोचमा परिवर्तन ल्याउँछ। सोच परिवर्तन हुनसाथ त सबै सोच परिवर्तन भइहाल्छ नि लाग्छ मलाई त। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।